सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। अब तपाईले आफ्नो फेसबुक पेज चाहिँ क्रिएट गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक अकाउन्टमा चाहिँ साइन इन गर्नु होला। यहाँ चाहिँ म साइन इन गर्न गइरहेको छु। अब तपाईले आफ्नो फेसबुक अकाउन्टमा चाहिँ साइन इन गरिसकेपछि राइट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यसमा चाहिँ ट्याप गर्नु होला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ तलतिर देख्न सक्नुहुन्छ पेजेज लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। त्यसमा तपाईले यहाँ ओन पेज अन्तर्गत तपाईले यहाँ चाहिँ भिन्न प्रकारको पेजहरुको नाम देख्न सक्नुहुन्छ। यदि तपाईले पेजहरु क्रिएट गर्नु भएको छ भने, जस्तै मैले यो पेजहरु क्रिएट गरेको छु। अब तपाईले नयाँ पेज क्रिएट गर्न चाहनुहुन्छ भने राइट साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लस क्रिएट भनेर। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड बटन देख्न सक्नुहुन्छ। त्यो भन्दा अगाडि तपाईले फेसबुकका पेजेसका टर्म्स एन्ड कन्डिसन बारे पढ्न चाहनुहुन्छ भने, रुल्स एन्ड रेगुलेसन पढ्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईले ट्याप गरेर पढ्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ अब स्टार्ट गर्नको लागि गेट स्टार्टेड बटनमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ अब नेम योर पेज, तपाईले आफ्नो पेजको नाम चाहिँ यहाँ दिनु होला। जस्तै यहाँ चाहिँ म पेजको नाम दिन गइरहेको छु। पेजको नाम टाइप गरिसकेपछि म चाहिँ यहाँ ओके गर्छु। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ आई वन्ट टु युज दिस पेज टु सेल प्रोडक्ट्स अर प्रोभाइड सर्भिसेज। यदि तपाईँले यो चाहनुहुन्छ भने तपाईँले यहाँ अन गर्न सक्नुहुन्छ यो बटनलाई। त्यसमा यहाँ चाहिँ नेक्स्ट बटन देख्न सक्नुहुन्छ। नेक्स्ट बटनमा यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चुज क्याटेगोरिज फर योर पेज, अब यहाँ चाहिँ तपाईँले आफ्नो पेजको लागि क्याटेगोरी छान्नुपर्ने हुन्छ। त्यसमा यहाँ सेलेक्ट अ क्याटेगोरी, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसरी यहाँ चाहिँ तपाईँले क्याटेगोरी छान्न सक्नुहुन्छ। यहाँ तपाईँले कुनै क्याटेगोरी छान्नुहोला। जस्तै यहाँ चाहिँ म बुक्स एन्ड म्यागजिन नै छान्छु, यसमा म ट्याप गर्छु। त्यसपछि यहाँ सेलेक्ट अ सब क्याटेगोरी, यसमा ट्याप गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ म बुक नै छान्छु। यहाँ चाहिँ म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ एड योर वेबसाइट। यदि तपाईँको वेबसाइट छ भने तपाईँले यहाँ चाहिँ आफ्नो वेबसाइटको युआरएल दिन सक्नुहुन्छ, लिङ्क दिन सक्नुहुन्छ। होइन भने तपाईँले यहाँ स्किप चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेजको नाम रहेको छ राकेश सिंह, मेरो साथी हुनुहुन्छ र उहाँलाई मैले एउटा पेज चाहिँ क्रिएट गरेर दिइरहेको छु, उहाँलाई हेल्प गर्दैछु म। र त्यसमा तपाईँले यहाँ चाहिँ अब यहाँ एड अ प्रोफाइल पिक्चर, यहाँबाट तपाईँले प्रोफाइल पिक्चर अहिले नै तपाईँले एड गर्न सक्नुहुन्छ। पछि पनि तपाईँले एड गर्नुहोला, इट डजन्ट म्याटर, होइन, म अहिले नेक्स्ट गर्छु। त्यसपछि यहाँ एड अ कभर फोटो पनि तपाईँले अहिले नै एड गर्न सक्नुहुन्छ, तपाईँले पछि पनि तपाईँले एड गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ भिजिट पेज गर्छु, यसमा ट्याप गर्छु म। त्यस्तै गर्न तपाईँले भर्खर क्रिएट गर्नुभएको पेज ओपन भएको देख्न सक्नुहुन्छ। पेजको नाम यहाँ रहेको छ, त्यस्तै नै पेजको प्रोफाइल लोगो तपाईँले यहाँ राख्न सक्नुहुन्छ, होइन, यहाँबाट पनि। त्यस्तै गर्न तपाईँले आफ्नो पेजको कभर राख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। सबभन्दा पहिले तपाईँले आफ्नो पेजको युजर नेम चाहिँ राख्नुहोला। त्यसको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ युजर नेम, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ, यहाँ युजर नेम लेखिएको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि युजर नेम चाहिँ लेख्नुहोला स्मल लेटरमा, जस्तै तपाईँको पेजको नाम जे रहेको छ त्यो स्मल लेटरमा यहाँ चाहिँ लेख्नुहोला। अब तपाईँले आफ्नो पेजको नाम जे दिनुभएको छ त्यो नाम चाहिँ यहाँ युजर नेममा दिनुहोला। तर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दिस युजर नेम इज नट एभाइलेबल। अब यहाँ चाहिँ हामीले केही चाहिँ छान्नुपर्ने हुन्छ, यसको लागि चाहिँ अब म यहाँ ओन गरिदिन्छु। यो पनि एभाइलेबल रहेको छैन। त्यस्तै नै यहाँ चाहिँ म 2075 लेख्छु, यो चाहिँ एभाइलेबल रहेको छ। अब यहाँ तपाईँले टिकको साइन देख्न सक्नुहुन्छ र यहाँ क्रिएट युजर नेम बटन देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ युजर नेममा मैले राकेश सिंह 2075 लेखेको छु, यो चाहिँ उपलब्ध रहेको छ, एभाइलेबल रहेको छ। अब क्रिएट युजर नेममा तपाईँले ट्याप गर्नुहोला। युआर अलरेडी भनेर म्यासेज देख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो युजर नेम याद राख्नुपर्ने हुन्छ, राकेश सिंह 2075 हेज बिन क्रिएटेड फर राकेश सिंह। राकेश सिंह पेजको लागि यो चाहिँ युजर नेम भयो। अब यहाँ चाहिँ ओके गर्नुहोला। त्यसपछि अब तपाईँले चाहिँ आफ्नो पेजको लागि प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। त्यसको लागि तलतिर आउनुहोला, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड अ प्रोफाइल पिक्चर भनेर, यसमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईँले आफ्नो पिक्चर चाहिँ छान्नु होला प्रोफाइलको लागि चाहिँ। जस्तै यो पिक्चरमा छान्न गरेको छु, राकेश सरको पिक्चर रहेको छ यो, यसमा म ट्याप गर्छु। त्यसपछि तपाईँले यहाँ सेलेक्ट भएको देख्न सक्नुहुन्छ अनि माथि यहाँ डनमा ट्याप गर्नुहोला। त्यस्तै नै यहाँ तपाईँले केही क्षणपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल पिक्चर यहाँ आइसकेको छ यहाँ चाहिँ। त्यस्तै नै अब फेरि चाहिँ यहाँ कभर राख्नको लागि, पेजको कभर राख्नको लागि तलतिर आउनुहोला र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एड अ कभर फोटो भनेर, यसमा म ट्याप गर्छु। त्यसपछि यहाँ चाहिँ कभर पेज मैले बनाएर राखेको छु, यसमा म ट्याप गर्छु, सेलेक्ट भइसकेको छ। अब यहाँ चाहिँ डन गर्छु म चाहिँ।
त्यसपछि यहाँ कभर फोटो देख्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ, लेफ्ट राइट गर्न सक्नुहुन्छ। जस्तै यतिमा राख्छु म र त्यसपछि यहाँ सेभमा म ट्याप गर्छु। अब यहाँ चाहिँ एक क्षणपछि तपाईँले देख्न सक्नुहुन्छ रिफ्रेस हुँदैछ र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेजको यहाँ कभर फोटो पनि आइसकेको छ। तपाईँले तयारी गर्नुहोला आफ्नो आवश्यकता अनुसारले। अब तपाईँले यहाँ चाहिँ आफ्नो पेज देख्न सक्नुहुन्छ। मैले चाहिँ राकेश सिंह नामको पेज चाहिँ बनाएको छु र प्रोफाइल पिक्चर त्यस्तै गरी यहाँ चाहिँ कभर फोटो पनि सेट गरिसकेको छु र युजर नेम पनि यहाँ मैले सेट गरिसकेको छु। त्यस्तै नै आफ्नो पेजको लागि तपाईँले विभिन्न प्रकारको सेटिङहरू यहाँबाट गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो फेसबुक पेज चाहिँ क्रिएट गर्न सक्नुहुन्छ सजिलैसँग।